टिस्टा आपदा आएको होइन अक्टोबर महिनादेखिको अहिलेसम्ममा जुन चाहिँ प्रकारले डिजास्टर भयो हुनुको पश्चात 9 महिनासम्म पनि रिहेबिलिटेसन नभएको यसलाई नेसनल आपदा जुन चाहिँ घोषणा गर्नुपर्ने थियो त्यो नगरिएको यो सम्पूर्ण कुराहरूले गर्दाखेरि आज म र है वन्दना राईजी टिस्टा आएर हामी कलेक्टिभली केही लिगल्ली यसमा काम गर्नुको निम्ति आज हामी आएको खास गरी अब टिस्टाको त सबलाई थाहा छँदैछ होइन यहाँ के हो कसो भनेर विभिन्न किसिमको निकायको मानिसहरू पनि यहाँ आए जिटिए पनि आए सांसद पनि आए राज्य सरकारका मानिसहरू पनि आए तपाईँहरू वाच गरिरहनु भएको छ वास्तविकता के रहेछ यहाँको स्थिति अनि यहाँ टिस्टाको त छँदैछ आधिकारिक हिसाबले जे हुनुपर्ने छ त्यसको निम्ति चाहिँ के कस्तो रहेछ हेर्नुहोस् सर्वप्रथम त एउटा मात्रै निकायको यहाँनिर रोल छैन भूमिका छैन धेरैवटा छ होइन जसमा हामीले सेन्ट्रल भयो स्टेट भयो जिटिए भयो होइन एनएचपिसी भयो पिडब्ल्युडी भयो र अहिले तपाईँको रेलवेको जुन चाहिँ छ है यो सबै सम्पूर्णलाई लिएर आजसम्म यत्रो कुरा हुँदाहुँदा पनि टिस्टाको वासीहरू यसरी बस्नु परिरहेको छ रिहेबिलिटेसन चाहिँ मेन हो नि त आज हुनुपर्ने कुरा जुन चाहिँ थियो उहाँहरूले 9 महिनामा घर पाइसक्नुपर्ने होइन उहाँहरू सेटल्ड भइसक्नुपर्ने हो होइन अब नयाँ आउने किनभने यो त मनसुन लागेपछि टिस्टाको त वाटर लेभल बढ्ने नै हो कि होइन जब उहाँहरूलाई सबै सम्पूर्णलाई थाहा छ वाटर लेभल बढ्छ भनेर थाहा हुँदाहुँदै 8 महिनासम्म 9 महिनासम्म पनि अहिले उहाँहरू यसरी छ आज दुःखको कुरा के हो भन्दाखेरि एक दुईवटा रिपोर्ट्सहरू म तपाईँहरूलाई भन्न चाहन्छु होइन गभर्मेन्टकोबाट आउनुपर्ने रिपोर्ट्स कुनै पनि पोर्टलमा तपाईँहरूले पाउनु हुँदैन गभर्मेन्टले आजको दिनमा जुन चाहिँ प्रकारले टिस्टालाई लिएर काम गर्यो है वेस्ट बेङ्गल पोर्सनलाई सिक्किमको एकदमै तपाईँहरूले धेरै पाउनुहुन्छ सिक्किममा त त्यहाँ डिजास्टर घोषणा गरिसकेको हो होइन त्यो हुनुको कारणले गर्दाखेरि धेरै तपाईँहरूले यस्तो खालके दस्तावेजहरू पाउनुहुन्छ कि के भयो कति पैसा आयो के फन्ड छ कसो छ सम्पूर्ण कुरा तपाईँहरूले खोज्नु सक्नुहुन्छ तर वेस्ट बेङ्गल जति बेला आइपुग्छ यही डिजास्टर त्यति बेला यो डिजास्टर रहँदैन यो आपदा घोषणा हुँदैन पनि यो आपदा होइन पनि भनेर तपाईँहरूको भइसक्छ यसको लागि चाहिँ तपाईँको मैले जुन चाहिँ एउटा एकदम इम्पोर्टेन्ट रिपोर्ट निकालेँ त्यो तपाईँको स्पेयर इन्डियाको रिपोर्ट हो स्पेयर इन्डिया एउटा ठुलो एउटा एजेन्सी हो है यिनीहरूले जुन चाहिँ प्रकारले काम गरेको छ सराहनीय काम छ उहाँहरू बायस नभइकन सिक्किम र वेस्ट बेङ्गल दुईवटालाई राखेर उहाँहरूको 100 जनाभन्दा बढीको टिम निकालेर उहाँहरूले यो काम गरेको हो यसमा उडिसाबाट है देखिको लिएर तपाईँको बेङ्गलबाट तपाईँको सिक्किमबाट सम्पूर्ण देशको जग्गा जग्गाबाट चाहिँ मान्छे हामीले थाहा पनि पाइन उहाँहरूले ग्राउन्डमा आएर पनि यो रिपोर्ट बनाइसकेको हामीले पायौँ यो रिपोर्टमा तपाईँले हेर्नुहोस् आज हामीले किन चाहिँ रिट हाल्ने खालके सोचिरहेका छौँ है वन्दनाजी हामीले कुरा गऱ्यौँ कलेक्टिभली यो धेरैवटा कुराहरूमा हामीले रिसर्च गर्नुको बादमा मात्रै हामी टिस्टा आएका हौँ यतिकै टिस्टा आएर हामीलाई केही पनि फाइदा छैन जो पनि आएर टिस्टामा यो हो त्यो हो भन्नुभन्दा चाहिँ काम गर्नुपर्छ हामीले चाहिँ गएर भनेर हामीले पहिला बसेर काम गऱ्यौँ रिसर्च गऱ्यौँ यो सबै रिसर्च कलेक्टिभली हामीले निकाल्नुको बादमा चाहिँ हामी आज आएर यहाँनिर भनेको यसमा तपाईँको एउटा मात्रै तपाईँले ग्राउन्ड पढ्नु भने इन द अर्ली आवर्स अफ October 4, 2023 अ सडन सर्ज अफ टिस्टा रिभर्स फ्लो ट्रिगर्ड अ फ्ल्यास फ्लड इन टिस्टा रिभर भ्याली द प्रिसाइज कज अफ फ्लड रिमेन्स अन्डर सिग्निफिकेन्ट investigation but the primary reason is attributed to the glacier lake outburst flood event ought at south luhan ab yo bhayeke pachi yahan ra last ma ke bhanecha bhaneki the flash flood has also had a profound impact extending its consequences to west bengal's kalimpong district bhanne bhaneko chha bhane pachi waharko ma aapda chai वेस्ट बेङ्गालको कालिम्पोङ डिस्ट्रिक्टसम्म आइपुगेको हो भनेर उहाँहरूले अलरेडी रिपोर्ट दिएको छ रिपोर्ट पनि यस्तो मजाले दिएको छ यो रिपोर्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यसमा कालिम्पोङ डिस्ट्रिक्टको कुन जग्गाहरूमा पनि आपदा आएको हो त्यो पनि उहाँहरूले यो रिपोर्ट त गभर्मेन्टकोमा नि त पुग्छ नि त निकालेपछि उहाँहरूले यसमा अलरेडी लिखित त दिएको छ यो आइसिए जुन चाहिँ छ अब हौ तिनीहरूको एउटा कन्सल्टेन्ट बडी हो तपाईँको यो मामुली मान्छेहरूले गरेको रिपोर्ट होइन हामीले यसमा आँखा बन्द गरेर गर्न सक्छौँ र त्यसरी नै अब आउँछ कुरा वेस्ट बेङ्गलमा चाहिँ उहाँहरूले कम्प्लिटली कति चाहिँ यसमा डिस्ट्रोइड भएको छ हो त्यसमा उहाँहरूले वेस्ट बेङ्गलको हाउसेस कति भएको छ
389 घरहरू चाहिँ यसमा डिस्ट्रोइड भएको छ भनेर उहाँहरूको एउटा अफिसियल रेकर्डमा उहाँहरूले भन्नुभयो. त्यसरी नै 164 चाहिँ पार्सियल्ली घरहरू डिस्ट्रोइड भएको पनि उहाँहरूले यसमा भन्नुभएको छ. र यो फ्लड जुन चाहिँ एडिसनली चाहिँ यसले चाहिँ 5 रोड ड्यामेज चाहिँ ठुल्ठुलो गरेको छ र 211 हाउस होल्ड चाहिँ अहिले पनि के छ रिलिफ क्याम्पमा बसेको छ भनेर पनि अहिलेको रिपोर्ट पनि उहाँहरूले दिनुभएको छ. यो सम्पूर्ण कुरा हुँदा हुँदै पनि यो रिपोर्ट्सहरू किन चाहिँ सरकारको आँखामा परेको छैन, उहाँहरूले चाहिँ किन यसलाई चाहिँ आपदा घोषित गर्नुको लागि चाहिँ एकदमै नकार्नुभयो, के रिजन चाहिँ के थियो यसको बिहाइन्ड? हामीले यो रिजन त खोज्यो भने त एउटाले अर्कोलाई लाउँछ, अर्कोले अर्कोलाई दोष लाउँछ, अर्कोले अर्कोलाई दोष लाउँछ, यसरी यो दोषको उयस भइबस्छ. त्योभन्दा राम्रो कोर्ट जाउँ, कोर्टमा त उहाँहरूले त आफ्नो आफ्नो दस्तावेजमा यसलाई त कुरा त गर्छन् र त्यो कुराहरूलाई लिएर चाहिँ हामी आज आएको हौँ. यसमा तपाईँको धेरैवटा कुरामा एउटा भन्नुपर्ने कुरा यहाँनिर के छ भन्दाखेरि द कन्ट्रास्ट इन डिजास्टर प्रिपेयर्डनेस बिट्विन सिक्किम एन्ड वेस्ट बेङ्गल वाज नोटिस्ड, डरलाग्दो देखियो होइन, विथ मक ड्रिल्स ह्याभिङ बिन कन्डक्टेड इन सिक्किम. यसको लागि चाहिँ मक ड्रिल्सहरू सिक्किममा धेरै सिकायो मान्छेलाई, अब आपदा आयो भने यो गर्नुहुन्छ, मक ड्रिल्सहरू धेरै प्रकारको भयो बट नट इन वेस्ट बेङ्गल भनेर भन्यो. आपदा आइसकेर पनि अहिले 8-9 लाग्दासम्म पनि अब मान्छेलाई यहाँ यस्तो फेरि सिचुएसन भयो भने के गर्नुपर्ने त्यो पनि थाहा छैन मान्छेलाई, बुझ्नुभयो त? यस्तो खालको सिचुएसनमा यसमा अर्को कुरा यहाँनिर एकदमै डरलाग्दो उहाँहरूको रिपोर्टले भनेको छ, द इम्प्याक्ट अफ डेभलपमेन्ट एक्टिभिटिज अन द डिजास्टर वाज रेकग्नाइज एज सिग्निफिकेन्ट फ्याक्टर अफ कन्ट्रिब्युटिङ टु द क्राइसिस भनेको छ. यहाँनिर डेभलपमेन्ट जतिवटा पनि इस्युजहरू बनिँदैछ यो डेभलपमेन्ट्सहरूले गर्दाखेरि पनि यो इम्प्याक्ट चाहिँ भएको हो यो हुनुमा भनेर भनेको छ. भनेपछि यो डेभलपमेन्ट एजेन्सिजहरूले यो कुराको त एकदम आफूले गरेको कुराको त भरपाई त दिनुपर्ने हो नि त, जुन चाहिँ प्रकारले हामीले पाएको छैनौँ. आज टिस्टालाई बारेर टिस्टाको एरियालाई उनीहरूले जुन चाहिँ प्रकारले दिनुपर्ने कुराहरू दिँदैछ तर यहाँ बस्ने मान्छेहरूलाई चाहिँ के दियो रिलिफ? खै यिनीहरूको रिहेबिलिटेसनको लागि के गरियो? त्यसमा हामीले कुरा गऱ्यौँ होइन. अन्त आजको दिनमा यो सबै सम्पूर्ण दस्तावेजमा आउँदाखेरि मैले एउटा कुरा चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु. अहिले घोषित भएको घोषणा गरेको कुराहरू हेर्नुहोस्, घोषणा गरेकोमा एनएचपिसीले स्याङ्सन गर्यो भनेर भन्यो 6 crore. यसमा तपाईँको के छ, एउटा एलिभेटेड ब्रिज बनाउने अरे, जुन चाहिँ रेली रिभरको अप्रोच गरेर चाहिँ तपाईँको नाजोकको उयसमा चाहिँ यिनीहरूले के गर्ने भएको छ, एउटा प्रोटेक्सन वाल बनाउने भनेर भन्दैछ. यसको काम भयो भएन यो हामीले हेर्न आएको थियो, भएको छैन. अर्को कुरा यहाँनिर इरिकनले एउटा प्रमिसेस जुन चाहिँ गरेको छ कि डम्पिङ ग्राउन्ड जुन चाहिँ छ हौ त्यो डम्पिङ ग्राउन्ड एरियामा चाहिँ यिनीहरूले चाहिँ के गर्ने प्रोटेक्सन वाल्सको काम गर्ने भनेर भन्यो. यसको पनि हामीले आएर हेऱ्यौँ, त्यसको पनि काम अहिलेसम्म आएको छैन. कालीझोडामा तपाईँको 70 meterको एउटा लामो जुन चाहिँमा चाहिँ क्र्याक्सहरू भएको छ त्यो एरियामा चाहिँ 70 meterको लामो प्रोटेक्सन वालको काम पनि हुने भनेर भन्नुभएको थियो, त्यसको पनि कुनै यहाँनिर कालीझोडामा हामीले देखिन्न. आज तपाईँले नेचुरल डिजास्टर घोषणा गरेको भए यो सबै कुरा पनि हामीले पर्खिनु पर्थ्यो? 120 crore rupees त यत्तिकै पाउने हो हामीले, यहाँको मान्छेले 120 crore rupees यत्तिकै पाउने हो, जिटिए सरकारले कसैलाई भनिबस्नुपर्ने स्थिति थिएन तर त्यो कुरा भएन. डिजास्टर म्यानेजमेन्टको के रोल रहेछ यसमा? त्यही त भनेपछि डिजास्टर म्यानेजमेन्टको रोल चाहिँ एउटा इम्पोर्टेन्ट रोल चाहिँ यहाँनिर के देखियो भन्दाखेरि हामीले अहिलेसम्म भन्दा चाहिँ जिटिएले जिटिएको चेयर पर्सन जो हुन्छ उहाँले हेरेड गरेर चाहिँ डिएमको रोल छ डिजास्टर म्यानेजमेन्टमा र तलको पञ्चायत लेभलसम्म चाहिँ उहाँको टिमले चाहिँ डिजास्टर म्यानेजमेन्टको काम गर्नुपर्छ. काम के गर्ने? फन्ड नभएर, फन्ड छैन उहाँहरूकोमा. यसको निम्ति चाहिँ अब हेर्दाखेरि चाहिँ यहाँनिर हामीले खोजेर निकाल्दा एउटा नोडल अफिसर चाहिँ वेस्ट बेङ्गलले चाहिँ डिजास्टरको लागि चाहिँ दिनुहुँदो रहेछ, जसको ऱ्याङ्क चाहिँ यहाँनिर छ जोइन्ट सेक्रेटरी, 59 जोइन्ट सेक्रेटरी. उहाँ चाहिँ यो जति बेला आपदा आयो त्यो समयमा चाहिँ यहाँनिर चाहिँ श्री प्रसन्न कुमार मण्डलजी चाहिँ यहाँको चाहिँ नोडल अफिसर हुनुहुन्थ्यो. यो एरिया जति पनि वेस्ट बेङ्गलमा चाहिँ आपदा आयो भने चाहिँ उहाँ चाहिँ नोडल अफिसर हो. उहाँले चाहिँ रिपोर्ट सम्पूर्ण डेटा कलेक्सन गरेर सम्पूर्ण कुराले चाहिँ घोषणा गर्नुपर्ने कि आपदा हो कि होइन, यो डिजास्टर हो कि होइन भन्ने त्यो रिपोर्ट अहिलेसम्म हामीले देखिएन. न त उहाँ आएर यहाँनिर पर्सनली भिजिट गर्नुभयो. एउटा नोडल अफिसरको काम हो नि त फिल्ड भिजिट गरेर डेटा कलेक्सन गरेर सम्पूर्ण कुरा गर्ने काम त प्रसन्न कुमार मण्डलजीको पनि थियो नि त. तर अहिले फेरि के भयो, 19/6/2024 चाहिँ यो नोटिफिकेसन, गभर्मेन्टको नोटिफिकेसन, उहाँको ट्रान्सफर भएर पनि अर्को नोडल अफिसर श्री असीम कुमार बाला आइसक्नु भएको छ.
अब असीम कुमार बालाज्यूलाई यो सबै कुराको उहाँले रिपोर्ट दस्तावेज दिएको छ भने त हामीले भोलिको दिनमा कोर्टमा पनि पाउन सक्छौँ, होइन? अब सिक्किममा जो चाहिँ नोडल अफिसर्सहरूको काम हेर्नुहोस् तपाईँले, तपाईँ छक्कै पर्नुहुन्छ उहाँहरूको रिपोर्टहरू, यति यति मोटो मोटो रिपोर्ट दस्तावेज उहाँहरूले आपदा हुनु भइसकेर पनि उहाँहरूले सम्पूर्ण कुरा देखाइदियो। हाम्रो यहाँनिर वेस्ट बेङ्गल गभर्मेन्टकोबाट आउनुपर्ने कुनै प्रकारको नोडल अफिसरको कुनै रिपोर्ट हामीले पाइन्न। त्यसै कारण हामीले आज यो सम्पूर्ण कुराहरू जब फाइन्ड आउट गऱ्यौँ, हेर्दाखेरि यहाँको मान्छेलाई हामी बुझ्ने कोसिस गऱ्यौँ, बुझेर हामीले यहाँनिर के कुरा गर्नुपर्ने, अगाडि आएर हामीले के गर्नु सक्छौँ भन्दाखेरि चाहिँ अब 9 महिनामा त एउटा नानी जन्मिन्छ हेर्नुहोस्, र पनि यहाँनिर तपाईँहरूको 9 महिनासम्म पनि कुनै प्रकारको रिलिफ हामीले नदेख्दाखेरि एउटा पोलिटिकल पार्टीले अर्कोलाई, स्टेटले सेन्ट्रललाई, सेन्ट्रलले स्टेटलाई, सेन्ट्रलले जिटिएलाई, सम्पूर्ण एकजनाले अर्कोलाई नै आरोप प्रति आरोप लगाउने काम बाहेक केही भएको छैन। फन्ड्स पनि कागजमा मात्रै छ, यताउति काहीँ पनि नहुँदा हामीले कलेक्टिभली आएर चाहिँ यो फर्स्ट टाइम तपाईँले वन्दना राई र वीरेन्द्र शैलीलाई यसरी एउटा प्लेटफर्ममा देख्नुहुँदैछ होला। किन भन्दाखेरि हामीले सोच्यौँ अगाडि आएर चाहिँ टिस्टाको निम्ति चाहिँ लिगल्ली केही गर्नुपर्छ भनेर हामी यहाँ छौँ।